समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु म रोहन श्रेष्ठ। देश नै तरङ्गित हुने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते एक कर्मकाण्ड गरेका थिए। त्यो कर्मकाण्डको नतिजा अबको केही दिनमा सार्वजनिक हुँदैछ। अदालतमा पुगेको प्रतिनिधि सभा विघटन सदर हुने हो कि बदर हुने हो कि हेर्न बाँकी छ। सदर बदर जे भए पनि यसबाट जनताको भागमा भने निराशा नै हो। सरकारको कदम सदर भयो र देश चुनावमा गयो भने पनि चुनावको बोझ घुमी फिरी जनताकै टाउकोमा आउँछ। बदर भयो भने देशमा सरकार फेरिन्छ, एक रङका नेताहरूको जीवनमा कायम दीपावली सकिन्छ। अर्को थरी नेताहरूको जीवनमा वसन्त छाउँछ, दीपावली सुरु हुन्छ। जनता सधैँ निराश नै। प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग त आक्रोशित थिए नै। परिदृश्यले यस्तो देखाइरहेको छ कि उनी अब उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटासँग अझै असन्तुष्ट छन्। फागुन 7 गते उपराष्ट्रपतिसँग सैनिक मञ्चमा उनले के कुरा गरे त्यो त स्पष्ट छैन, तर उनको शारीरिक हावभाव र हातको चालले चाहिँ धेरै कुराको संकेत गरेको छ। यो हेर्नुहोस्। 2077 साल फागुन 7 गते सैनिक मञ्च टुँडीखेलमा आयोजित प्रजातन्त्र दिवसको कार्यक्रमको अन्त्यतिर प्रधानमन्त्री केपी शर्मा ओली र उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ बीच के कुराकानी भयो भन्ने प्रश्नको जवाब स्वयं दुई बाहेक सायद अरू कसैलाई थाहा छ। राष्ट्रपति र प्रधानमन्त्री बीचको कुराकानी कुनै सौहार्दपूर्ण वा मधुर भएको थिएन भन्ने चाहिँ निश्चित छ। प्रधानमन्त्री र उपराष्ट्रपति बीच भइरहेको कुराकानीका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको बडी ल्याङ्ग्वेज, हातको चाल आदिले उनी उपराष्ट्रपतिसँग केही प्रश्नको जवाब खोजिरहेका छन् जस्तो लाग्छ। प्रधानमन्त्रीले उपराष्ट्रपतिलाई तपाईले यो के गरेको, के बोलेको, उपराष्ट्रपति जस्तो मान्छेले पत्रकारहरूका अगाडि सरकारको आलोचना गर्ने हो भन्ने जस्ता प्रश्न गरे कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्तै छन्। प्रजातन्त्र दिवस मनाउने कार्यक्रम सकिएपछि मर्यादा क्रम अनुसार राष्ट्रपति विद्यादेवी भण्डारी सुरुमा कार्यक्रम स्थलबाट बिदा भइन्। त्यसपछि उपराष्ट्रपति बिदा हुने कार्यक्रम थियो। बिदा हुनु अघि नै प्रधानमन्त्री र उपराष्ट्रपति बीच केही कुराकानी भयो। आफ्नो पालो आएपछि उपराष्ट्रपति बिदा हुन अघि बढे। प्रधानमन्त्रीसँगै रहेका सभामुख अग्निप्रसाद सापकोटा सहित केही पदाधिकारीले उपराष्ट्रपतिको बिदाईमा नमस्कार गरे, तर प्रधानमन्त्रीले नमस्कार गरेनन्। सायद त्यहाँ उनी अल्मलिएका पनि हुन सक्छन्। सभामुख र चाहिँ उपराष्ट्रपतिलाई तपाईँको चाहिँ अपमानित हुने गरिकन उसँग चाहिँ आम्ने सामने भएर चाहिँ वाद विवाद गर्ने राम्रो कुरो होइन नि। फागुन 7 को यो दृश्य लगत्तै भोलिपल्ट प्रधानमन्त्री ओली विराटनगर पुगे र एक विशाल जनसभालाई सम्बोधन गरे। प्रधानमन्त्रीले विराटनगरमा गरेको सम्बोधन विभिन्न हिसाबले विवादित पनि बन्यो। जो सरकार चलाइराखेको छ, सरकारको तपाईँको कार्यकारी प्रमुख हो, आफै प्रधानमन्त्री हुनुहुन्छ, अनि आफै अदालतलाई चाहिँ अरूहरूले बोल्यो भने चाहिँ धम्की दिने, अदालतलाई प्रभावित गर्न खोज्ने भन्ने, अनि आफू चाहिँ फेरि त्यस्तो बोल्नुहुन्छ। अन्य विवाद बाहेक उनले सभामुख र उपराष्ट्रपतिमाथि गरेको कटाक्षमा स्पष्ट हुन्छ कि फागुन 7 मा प्रधानमन्त्री र उपराष्ट्रपति बीच भएको संवाद अति साह्रो समधुर थिएन। अन्य विवाद बाहेक उनले सभामुख र उपराष्ट्रपतिमाथि गरेको कटाक्षबाट प्रष्ट हुन्छ कि फागुन 7 मा प्रधानमन्त्री र उपराष्ट्रपति बीच भएको संवाद उति साह्रो समधुर थिएन भन्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटनको सिफारिस गरेकै दिन पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूहले अविश्वासको प्रस्ताव सभामुखको सचिवालयमा दर्ता गराएको थियो। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गर्ने निर्णय गरेको धेरैको बुझाइ छ। विवाद केमा छ भने पहिले प्रतिनिधि सभा विघटनको सिफारिस भयो कि पहिले अविश्वासको प्रस्ताव दर्ता भयो। प्रधानमन्त्री ओली विराटनगर पुगेर सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध खनिनुको कारण पनि यसैमा घुमेको छ। उनले स्पष्ट रूपमै सभामुखले कृत्य काम गरेको आरोप लगाएका छन्। 3 बजे दर्ता भएको अविश्वासको प्रस्तावलाई 10:30 बजे बनाएर सभामुखले कृत्य कार्य गरेको प्रधानमन्त्री ओलीले दाबी गरेका छन्। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ। 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 मा ल्याएका थिए भनेर
शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? प्रधानमन्त्रीले सभामुखलाई झगडिया किर्ते काम गर्ने व्यक्तिका रूपमा आक्रमण गरेका छन्। यही मञ्चमा उनी उपराष्ट्रपति नन्दबहादुर पुन विरुद्ध पनि खनिए। उनले उपराष्ट्रपति पुनले सरकारको विरोध गरेको, सरकारले संविधान मिचेको भन्दै भाषण गरेको, प्रजातन्त्र मासेको भन्ने आरोप लगाएको, चुनाव गर्न पाइँदैन भनेर बोलेको भन्ने टिप्पणी गरे। उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो अथवा प्रजातन्त्र मासियो आदि कुराहरू, प्रतिनिधि सभा विघटन गरेर बैठक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको, अब त कमसेकम चुनावकोतिर आउनुहोस्। उपराष्ट्रपति विरुद्ध निराधार कारणले प्रधानमन्त्री खनिएका भने होइनन्। नेपाल पत्रकार महासङ्घको साधारण सभामा महासङ्घले राष्ट्रपति वा प्रधानमन्त्रीलाई निम्ता नगरेर उपराष्ट्रपतिलाई निम्ता गरेको थियो। महासङ्घकै कार्यक्रममा उपराष्ट्रपति पुनले सरकारको आलोचना गरेका थिए। सभामुख, राष्ट्रपति, उपराष्ट्रपति यस्ता पदहरू हुन् जुन पदमा नियुक्त हुन राजनीतिक दलको सदस्यता त्याग्नुपर्छ। कुनै दल, धर्म, जाति वा लिङ्ग विशेषको नभएर सबैको साझा व्यक्ति हुने प्रण गर्नुपर्छ। तर राजनीतिक दलकै सेवाबाट राजनीतिक दलकै जोड बलमा प्राप्त हुने यस्तो पदले कहिले पनि तटस्थ भूमिका निर्वाह गर्न चाहिँ सक्दो रहेनछ। राष्ट्रपति सबैको साझा भन्ने ठानेर मात्रै के गर्नु, उनमा नेकपा ओली समूहको प्रतिबिम्ब देखिन्छ। उपराष्ट्रपति र सभामुखमा प्रचण्डकै छाया देखिन्छ। दलको सदस्यता त्याग त फगत एक कर्मकाण्ड मात्रै रहेछ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेक पछि। महिला राष्ट्रपति भएको देशमा बहुविवाह गरेर महिला हिंसा गरेका नेताले एक दिन पनि जेल नबसी आम माफी पाउँछन्। विशिष्ट पदमा कुनै लिङ्ग विशेष, जाति विशेष, समुदाय वा स्थान विशेषको व्यक्ति पुग्दैमा त्यो लिङ्ग, जाति, भाषा, समुदायको सर्वोत्तम हित हुन सक्दैन भन्ने यसबाट पनि पुष्टि हुन्छ। यहाँ जात जाति, भाषा भाषी भन्दा पनि प्रमुख कुरा चाहिँ के भयो भने आफ्ना पार्टीको सदस्य चाहिँ जेल परेको थाहा भयो भने यो लोकतान्त्रिक युगका सरकारहरूले चाहे त्यो बलात्कार, हत्यारा, चेलीबेटी बेचुवा नै भए पनि जेलबाट निकाली छाड्ने रहेछन्। यो हेर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 8 मा विराटनगर पुगेर भने उपराष्ट्रपतिले सरकारको विरोध गर्न सुहाउँदैन। सरकारले संविधान मिचेको र चुनाव विरुद्ध उपराष्ट्रपतिले भाषण गरेका छन्। हुन पनि हो, उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारको विरोध गर्ने, चुनावको विरोध गर्ने वा सरकारका क्रियाकलाप बारे टीका टिप्पणी गरेको सुहाउँदैन। यो उनको पदीय मर्यादा विपरीतको कार्य पनि हो। उपराष्ट्रपतिले सरकारको विरोध गर्नु गलत हो भने सरकारले हत्याको आरोप लागेकाहरूलाई प्रजातन्त्र दिवसको खुसियाली भनेर जेल सजाय भोग्न बाँकीहरूको सजाय माफ दिनु चाहिँ सही हो त? 68 सालमा तरुण दल चितवनको अध्यक्ष शिव पौडेलको हत्यामा संलग्न भएका 3 जनालाई यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले माफी दिइन्। माफी दिने सिफारिस चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै गरेको थियो। प्रधानमन्त्रीज्यू यो देशको कार्यकारी प्रमुख हो। त्यो पदको गरिमाको बारेमा मैले यहाँ भन्नै परेन। त्यो पदको गरिमालाई माटोमा मिलाउने गरेर उहाँले जसरी बोलिराख्नु भएको छ, जे काम गरिराख्नु भएको छ, ढोका त उहाँले खोल्नु भने समस्या त उहाँले निम्ताउनु भएको छ नि। त्यसले गर्दाखेरि उहाँबाट नै सच्चिनुपर्छ के। हत्याको अभियोगमा जेल परेका मध्ये केपी शर्मा ओली नेतृत्वको नेकपा निकट सुनिल केसी, फणीन्द्र श्रेष्ठ र दिलबहादुर मोक्तानले यसपटक राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा माफी पाएका छन्। 10 वर्ष सजाय काट्न बाँकी रहेकाहरू प्रजातन्त्र दिवसका अवसरमा जेल मुक्त भएपछि जनतामा जाने सन्देश के होला त? फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लागू भएपछि जन्मकैद पाएका, भ्रष्टाचारमा परेका, बलात्कार अभियोग प्रमाणित भएका, चेलीबेटी बेच्ने जस्ता जघन्य अपराध गर्नेहरूलाई आम माफी दिन सकिन्न थियो। तर यो ऐन लागू हुनु अघि चाहिँ आम माफी दिन सकिने केही शर्तहरू तोकिएका थिए। यही शर्तका आधारमा 77 सालमै सर्वोच्चले गरेको एक फैसलापछि यस्तो अपराधमा संलग्न भएकाहरूले पनि सजायको 40% सजाय भुक्तान गरिसकेको
र असल चालचलन भएको देखिएमा आम माफी दिन सकिने भयो। यस पटकको प्रजातन्त्र दिवसमा यही अधिकारको यतिसम्म दुरुपयोग गरियो कि अपराध गरेर फरार रहेका केहीलाई समेत आम माफी दिइयो। आम माफी दिइँदा नेकपाको ओली पक्षका अपराधीहरूलाई छानी छुट दिइयो। प्रदेश 2 का ओली पक्षका सांसद सुनिल कुमार शाह बहुविवाह गरेको अभियोग प्रमाणित भएर जेल जानुपर्ने सूचीमा थिए। तर प्रधानमन्त्रीको कृपा र राष्ट्रपति नै दाहिना भएपछि के लाग्छ र? बहुविवाह गरेर महिला विरुद्ध हिंसा गर्ने सांसद शाहलाई महिला राष्ट्रपतिले फरार भएकै अवस्थामा आम माफी दिइन्। यो आम माफी भन्दा पनि ओली सरकारको एक स्पष्ट सन्देश थियो। त्यो सन्देश थियो पहुँच हुनेले यो देशमा अपराध गरे पनि सरकारले जोगाउँछ। जसको आफ्नो कोही हुँदैन तिनका लागि मात्र हो कारागार र तिनका लागि मात्र हो ऐन कानुन। आर्थिक अनियमितता गर्नु, भ्रष्टहरूको संरक्षण गर्नु, भक्तिगान गाउनेहरूलाई छानी नियुक्ति दिनुसम्म त देखिएकै थियो। लोकतान्त्रिक युगका सरकारहरू यतिसम्म निर्जल निस्किए कि उनीहरूले आफ्नो पार्टीका बलात्कारी, हत्यारा, भ्रष्ट, चेलीबेटी बेच्ने समेतको संरक्षण गर्नतिर पो लाग्यो। चार्ल्स सोभराज जमानामै जेल मुक्त भइसक्ने थिए। दुर्भाग्य उनले नेपालको कुनै राजनीतिक दलको सदस्यता लिन पाएनन्। अबको केही वर्षपछि रेशम चौधरी पनि रिहा हुने निश्चित हो। आफ्नै पत्नीको हत्या गरेका रञ्जन कोइरालाले त कसरी सजायबाट उन्मुक्ति पाए भने बाँकीको के कुरा भयो र यो देशमा? अधिकारको यसरी धज्जी उडाउने देशमा खडा गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेकपछि। नेपालको राजनीतिमा एक पात्र छन् जो माछा देखे दुला भित्र हात, सर्प देखे दुला बाहिर हात गर्छन्। विदेशी संस्थाको काममा व्यस्त भइरहँदा कांग्रेस कम्युनिस्ट सबैलाई नालायक हुन् भन्दै आलोचना गर्छन्। चुनावको मुखमा कताको शक्तिबाट कांग्रेसबाट चुनाव लड्न आइपुग्छन्। उनी हुन् दमननाथ ढुङ्गाना। ढुङ्गानाले त सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन सदर गरे घिसारेर सडकमा ल्याउने चेतावनी दिएका थिए। लोकतन्त्रको पाठ पढाउने ढुङ्गाना जस्ता अरू पनि छन् जसले आफ्नो इच्छा अनुसार विषयको व्याख्या गर्छन्। यही शैलीको शिकार अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि भएका छन्। यो हेर्नुहोस्। आउँदो वैशाखमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाब सर्वोच्च अदालतको निर्णयमा गएर अड्किएको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन सदर गरिदियो भने निर्वाचन निश्चित नै हुन्छ। बदर भएको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा पर्छ। विषय अदालतमा प्रवेश गरिसकेपछि निर्वाचन चाहने र निर्वाचन नचाहनेले पटक पटक अदालतलाई नै प्रभाव पार्ने, धम्की दिने, तर्साउने शैलीमा अभिव्यक्ति दिइरहेका छन्। यो मामिलामा पुष्पकमल दाहाल प्रचण्ड त अग्रपंक्तिमा थिए नै। यसपटक प्रधानमन्त्री केपी शर्मा ओली सम्मले धम्कीको भाषा बोल्दै अदालतले संसद विघटनलाई सदर गर्नुपर्ने नत्र देशमा अस्थिरता उत्पन्न हुने दावी गरे। उहाँले जुन ढङ्गबाट विराटनगरमै भन्नुभयो नि, यदि संसद पुनर्स्थापना भयो भने सरकार आन्दोलनमा जान्छ सम्म पनि भन्नुभयो। योभन्दा हास्यास्पद, योभन्दा अन्तर्राष्ट्रिय रूपमा तपाईँको बेइज्जती अरू के हुन्छ क्या? फागुन 8 गते विराटनगरमा आयोजित आमसभाका क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सदर नभए आन्दोलन गर्ने चेतावनी दिए। ओलीजी आफै संविधान च्यात्न चाहिँ उद्धत हुनुहुन्छ। किस्तामा संविधान च्यात्दै जानु भएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पार्टीको तर्फबाट असाध्यै चिन्ता व्यक्त गरेर संविधान जो च्यातिँदैछ यसको रक्षा गर्नु पहिलो कर्तव्य हो। त्यो कसरी हुन्छ त रक्षा भन्दाखेरि संसदको पुनर्स्थापना गरेर हुन्छ भनेर हामीले भनेको। राजनीतिक दलका नेताले आन्दोलन गर्ने चेतावनी दिनुलाई अदालतका न्यायाधीशहरूले पनि खासै महत्त्व त दिँदैनन्। खेतीपाती नै आन्दोलन, चेतावनी, सत्ता कुर्सी भएका नेताहरूले दिने यस्ता अभिव्यक्ति न्यायाधीशहरूले पनि पचाउँछन्। तर विधि र पद्धतिको दृष्टिले चाहिँ यस्ता विषयहरू संवेदनशील हुन पुग्छन्। देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले नै अदालतप्रति धम्कीको भाषा प्रयोग गरेपछि पक्ष विपक्षमा धारणा आउने क्रम जारी छ। विचाराधीन मुद्दामा अदालतलाई प्रभाव पार्ने गरी अभिव्यक्ति दिन मिल्दैन। तर प्रधानमन्त्रीको अभिव्यक्ति अदालतलाई प्रभाव पार्ने हदको हो वा होइन भन्ने विषयमा कानुन व्यवसायीहरू नै विभाजित भएका छन्। केही दिन अघिसम्म अदालतमा विचाराधीन मुद्दामा अदालतलाई दबाव नदिन आग्रह गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली अन्ततः आफै धम्कीको भाषा प्रयोग गर्ने अवस्थामा पुगे। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको बहस सकिएर फैसला प्रक्रियामा अगाडि बढिरहेको बेला प्रधानमन्त्री ओलीले विराटनगरमा पुगेर आफ्नो निर्णय सदर नभए आन्दोलन गर्ने धम्की दिए। देशको कार्यकारी प्रमुखले न्यायालयलाई धम्की दिएको भन्दै राजनीतिक दल, नागरिक समाज र कानुन व्यवसायीले प्रधानमन्त्रीको आलोचना गरे। प्रधानमन्त्री ओली पक्षीय नेताहरू भने रचनात्मक देखिए।
थिए। पक्ष विपक्षको किचलो कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनमा पनि देखियो। प्रधानमन्त्रीले चाहिँ नबोलिदिएको भए हुन्थ्यो, किनभने उहाँ कार्यपालिकाको प्रमुख हो, देशको कार्यपालिकाको प्रमुख जस्तो व्यक्तिले अदालतमा विचाराधीन मुद्दा र आफै पनि पक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ के छ भने अदालतका फैसलाहरू जस्तो आए पनि हामीले स्वीकार्छौँ, मान्छौँ भन्नु पर्थ्यो। जो हामी हाम्रो सडकमा जान्छौँ, आन्दोलन गर्छौँ भन्ने कुरा चाहिँ पक्षमा प्रधानमन्त्रीबाट आउने कुरा गलत भनिन्छ। कानुनका 9 सिंह हुन्छन्। कानुन व्यवसायीहरूले पनि त्यही अनुरूप व्याख्या गर्छन्। बारका कोषाध्यक्ष रुद्रप्रसाद पोखरेल प्रधानमन्त्रीले पार्टीको कार्यक्रममा जनमत बनाउने गरी धारणा राख्नु स्वाभाविक भएको जिकिर गर्छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुने प्रावधान संविधान नभएको र आफ्नो निर्णय अनुसार नै फैसला आउनेमा विश्वस्त भएर प्रधानमन्त्रीले धारणा राखेको उनको जिकिर छ। पार्टीका केही धारणाहरू व्यक्त गर्ने क्रममा, जनमत बनाउने क्रममा आफू पक्ष रहेको कुराको पृष्ठपोषण गर्ने गरेर त्यो बमोजिमको फैसला आउने कुरामा अपेक्षा व्यक्त गर्ने कुरालाई म अन्यथा हो भनेर भन्दिनँ। मुद्दाको पक्ष रहेको व्यक्तिले आफूले गरेका कामहरू यो कारणले चाहिँ जस्टिफाई छन्, संविधान सम्मत छन् भनेर व्याख्या र विश्लेषण गर्नुलाई म स्वाभाविक ठान्छु। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन मुद्दाको फैसलाको तयारी गरिरहेको बेला दबावको महसुस गरेर प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति आएको सरकारवाला बताउँछन्। निर्णय आफ्नो पक्षमा भए ठिक र विपक्षमा भए बेठिक होइन, नियम कानुन अनुसार भयो कि भएन भन्ने हेर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली आफै तरङ्गित हुने वा अरू तरङ्गित हुने दिन नजिक आउँदैछ। प्रतिनिधि सभा विघटन सदर भएमा ओली विजयी हुनेछन्, तर मुलुक पराजित हुनेछ। किनभने बेमौसमी अनावश्यक चुनावमा मुलुक अघि बढ्नेछ। तर यदि प्रतिनिधि सभा विघटन बदर भएमा ओलीको प्रधानमन्त्री यात्रा समाप्त हुनेछ। निकै ठुलो चासोको रिजल्ट केही दिनमा आउने नै छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar.